जनयुद्धको त्यो महान यात्रामा ती हजारौं हजार योद्धाहरू जसले सङ्घर्षको मैदानमा आफूलाई समर्पित गरे। तिमी समर्पित भएका ती योद्धाहरू, तिमी बाँचिरहेछौ हाम्रा आँखाहरूमा, तिमी नाचिरहेछौ हाम्रा आँखाहरूमा, तिमी बाँचिरहेछौ हाम्रा भाकाहरूमा। तिमी मर्दैनौ कहिले, तिमी मर्दैनौ कहिले, जुन भएर चम्किरहेछौ। तिमी हार्दैनौ कहिले, साहस भएर उभिरहेछौ। हर कलमका डोबहरूमा, हर कलमका डोबहरूमा तिमी शब्द बनेर पिउतिरहेछौ। हर कविका ओठहरूमा तिमी मुस्कान बनेर फुटिरहेछौ। कृष्ण सेनी छु, एकजना जनताका प्रिय साहित्यकार, जसको सामुन्ने साक्षात मृत्यु उभिँदा पनि हारेनन् उनी, तर हार खायो उनीसँग मृत्यु। बलिदानको त्यो महान शिखर चढ्ने कृष्ण सेनी छु, एकजना साहित्यकार, एकजना पत्रकार, जसको पत्रकार एकजना सहयात्री महेश्वर दाहाल, जसले यो गीत सिर्जना गर्नुभयो। यसलाई केशर कालीकोटेले सङ्गीतबद्ध गर्नुभयो। हामी कार्यक्रमको यो भेटमा रमण थामी र साथीहरूको आवाजमा प्रस्तुत गर्दैछौँ। सम्मान तिमीलाई, इच्छुक सलाम तिमीलाई, बाँकी हाम्रो प्रस्तुतिबाट। तिमी हौ बिचको उज्यालो जुन, तिमी हौ यो बदल्ने अमर धुन।
इतिहास बनाउँदै